हेलो एभ्रिवान गुड मर्निङ तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईहरुलाई भिन्न भिन्न प्रकारको फुलहरु बारे जानकारी दिँदै आइरहेको छु भने यस वर्षको कयौं अंकहरु मैले गोदावरीमा नै सीमित राखेको छु तर पनि त्यो गोदावरीको रूप लिएर त्यो गोदावरीको मद्दत लिएर म तपाईहरुलाई अरु फुलहरुलाई पनि यही कुराहरु गर्न सकिन्छ भनेर तपाईहरुलाई म बुझाउने चेष्टा गरिरहेको छु र अहिलेसम्म गर्दै आइरहेको छु र आज भने तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा म रजु ठकुरी अनि तपाईहरुलाई आज म युज अफ मस्टर्ड केक जुन चाहिँ गाईको पिना छ त्यसलाई हामीले कसरी चलाउन सकिन्छ र त्यसले के हामीलाई मद्दत गर्छ त्यो बारे म तपाईहरुलाई जानकारी दिनेछु। अहिले हालैमा नर्सरी अलिक च्यालेन्जिङ भइरहेको छ किनकि अहिले हामी प्लान्टहरुलाई मिलाउने प्रयास गरिरहेका छौं। अलिकति बुसी भएको कारणले गर्दाखेरि पम्पमहरुलाई सेट गर्ने काम गरिरहेका छौं र यसरी अहिले हामी यसलाई के गर्ने गर्दैछौं भन्दाखेरि चाहिँ वी जस्ट ट्राइङ टु म्यानेज इट यसलाई मिलाउने कोसिस गरिरहेको छौं। सिटाहरु दिएर फर्मेसन दिएर यसलाई मजाले जुन चाहिँ यताउति लस्किरहेको थियो यसलाई सिधा पार्ने कोसिस गरिरहेको छु र त्यसरी नै यो क्रममा अब यति बेला लगभग कोपिला दिने समय भएको छ र कोपिला दिने समयमा प्लान्ट्सलाई क्याल्सियम फस्फोरस जस्ता एलिमेन्टहरुको एकदमै खाँचो पर्ने हुनेछ र त्यो खाँचोपनलाई दूर गर्नको लागि किनकि तपाईकोमा जुन चाहिँ मलमा भएको फस्फोरसहरु हुन्छ मलमा भएको माइक्रो न्युट्रिएन्टहरु हुन्छ कतिवटा न्युट्रिएन्ट हुन्छ त्यो चाहिँ के चाहिन्छ त्यो पछि गएर तपाईहरुले अभियसली मेरो किताबमा तपाईहरुले अभियसली पाउनु नै हुनेछ। त्यो तपाईले किताब लिएर पढ्नु भयो भने त्यो किताबमा तपाईले पढ्नु हुनेछ। चाँडै नै बजारमा त्यो किताब पनि आउनेछ एउटा एडभर्टाइजमेन्ट पनि भएको गोदावरीको बारेमा र म थिएँ माइक्रो न्युट्रिएन्ट्स र कतिवटा न्युट्रिएन्ट जुन चाहिँ मिनरल्स एलिमेन्ट्स छ त्यो चाहिने हुन्छ प्लान्टलाई कोपिलाको समयमा र त्यो कोपिला आउने समयमा त्यो न्युट्रिएन्टहरु प्राय तपाईले जुन चाहिँ पटमा रोप्नुहुन्छ भने त्यो पटमा रोपेको मललाई चाहिँ पहिला नै मलको जुन चाहिँ त्यो न्युट्रिएन्टहरु छ त्यो चाहिँ पहिल्यै यिनीहरुले यो प्लान्टहरुले युटिलाइज गरिसकेको हुन्छ र यो युटिलाइज गरेको मार्फत चाहिँ के हुन्छ भन्दाखेरि कोपिला आउने समयमा चाहिँ त्यो न्युट्रिएन्ट एकदमै कम्ती भएर गएको हुन्छ। साथै साथमा ग्रोथको जुन चाहिँ ग्रोथ हुने न्युट्रिएन्टहरु छ इभन नाइट्रोजनहरु जति पनि छ त्यो पनि एकदमै कम्ती भएर गइसकेको हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ मस्टर्ड केक चलाउनु चाहिँ एकदमै एउटा उपयोगजनक यदि तपाईले कुनै प्रकारको केमिकलहरु चलाउनु हुँदैन एनपीके स्प्रे गर्नु हुँदैन भने त्यो चाहिँ एकदमै लाभदायक हुन पुग्छ र कसो गर्ने हो त्यो तपाईहरुलाई म सिकाउने छु। ठीक छ म युजुअली कति चलाउँछु भने मेरो रेशियो हुन्छ 1 लिटर पानी 5 लिटर पानीमा चाहिँ पहिला 1 केजी पिना फिट्ने मैले भनेछु 5 लिटर पानीमा पहिला 1 केजी पानी फिट्ने त्यसलाई 3 दिनसम्म भिजाउने अनि 3 दिन भिजाइसकेपछि चाहिँ तपाईले के गर्नुपर्छ त्यसलाई त्यो पानीलाई त्यसलाई फेरि थप 10 लिटर पानीमा थप्ने 10 लिटर पानी हाल्ने अनि त्यो 10 लिटर पानी हालिसकेपछि त्यसलाई 15 लिटर बनाएर चाहिँ फेदमा चाहिँ त्यसलाई के गर्नुपर्ने हो कुनै पनि फुलमा तपाईले गोदावरीमा मात्र हैन कुनै पनि फुल कोपिला लाग्ने बेलामा कुनै पनि फुललाई त्यो कुरा चलाउन सक्नुहुनेछ र त्यसलाई फेदमा हालिदिनु र तपाईले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर मेरो मस्टर्ड केक मैले अस्ति 3 दिन अगाडिदेखि नै भिजाइरहेको छु 5 लिटर पानीमा। ओके सो मलाई 5 लिटरले पुग्दैन बहुत चाहिन्छ त्यही पनि यो 5 लिटर चाहिँ मैले आधा चाहिँ चलाइसकेको छु र यो 5 लिटर मेरोमा रहेको थियो। यसमा तपाईले यहाँ देख्न सक्नुहुनेछ यो मैले मजाले फिटिसकेको छु है 1 लिटर पानी 1 लिटर 5 लिटरमा सो अल टुगेदर यो 6 लिटर जस्तो भएको छ। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि अब ठुलो बोलमा हालेर यसलाई पानी फिट्ने काम गर्छु। ओके सो एकदमै नमिठो बनाउँछ सायद यो अमोनियाको काम हो
जस्तो लाग्छ। यो नमिठो भन्दा चाहिँ अमोनियाले गर्दा जस्तो लाग्छ। बिर्यानी के भन्छ पन्जेन्ट स्मेल हुन्छ नि त्यस्तो हुन्छ। सफा गरिदिउँ। सो मेरो नाप्ने त छैन र पनि लगभग 10 लिटर चाहिँ म पानी हाल्नु पर्छ लगभग। र यसको यो बोलको हाफ चाहिँ 15 लिटर हुन्छ र त्यो आधी आधीसम्म चाहिँ म यसलाई पानी हाल्नु जान्छु। अहिले मेरो घरमा यस्तै स्थिति छ, बाहिर पानी आइरहेछ तर पनि भित्र पानी हाल्नुपर्छ। सो सबैजनाले जति पनि हेर्नु भइरहेछ मेरो जुन चाहिँ छ मिक्सचर मस्टर्ड केक सल्युसन भनौँ, सल्युसन त नभनौँ, सो मिक्सचर अफ मस्टर्ड केक एन्ड वाटर। सो मस्टर्ड केक वाटर चाहिँ मेरो रेडी भइसकेको छ। ओके, सो यसलाई पहिला यसमा खनाउँ होइन। मैले अघि नै भनिहालेँ यसको युटिलिटी के हो भन्दाखेरि जुन चाहिँ पनि एसेन्सियल एलिमेन्ट्सहरू छ है, एसेन्सियल एलिमेन्ट्सहरू, त्यो एसेन्सियल एलिमेन्टको कमी पुरा गर्नको लागि चाहिँ हामी मस्टर्ड केक चलाउँछौँ। र यसले चाहिँ तपाईँको कोपिला दिने टाइममा तपाईँले यदि यसलाई चलाउनु भयो भने चाहिँ प्लान्टको ग्रोथ मात्रै होइन तर त्यो बडको डेभलपमेन्ट पनि एकदमै राम्रो भएर जान्छ। अनि कुनै समयमा त्यो कमी भएर जानाले जुन चाहिँ बडको साइज हुनुपर्ने थियो, जुन चाहिँ फुलको साइज हुने थियो त्यो एकदमै निख्रेर आउँछ। साथसाथै कलर जुन चाहिँ छ त्यो पनि एकदमै निख्रेर एकदमै राम्रो भएर आउँछ। त्यसैले गर्दाखेरि फुल्ने कोपिला दिने समयमा या कोपिला दिँदै गर्दाखेरि यो मस्टर्ड केक चलाउनु चाहिँ एकदमै मस्टर्ड केक सल्युसन चलाउनु चाहिँ एकदमै राम्रो हो। मैले अघि नै भनिहालेँ तपाईँले कति चलाउनुपर्छ। 1 लिटर तपाईँको हुनु चाहिँ फुलमा डिपेन्ड गर्छ। यदि हार्डी फुल हो भने अलिक कन्सन्ट्रेसन ज्यादा बनाएर चलाउनुपर्छ। यदि अलिक सफ्ट फुल हो भने कन्सन्ट्रेसन कम्ती बनाएर चलाउनुपर्छ। तर 1 केजी मस्टर्ड केक 5 लिटर पानीमा पहिला 3 दिनको लागि भिजाउने। 3 दिनको लागि भिजाउनु जरुरी छ, फ्रेस नचलाउनु छ। भिजाउनुहोस् अनि त्यो भिजाइसकेपछि चाहिँ तपाईँले त्यो मस्टर्ड केकलाई चाहिँ फेरि त्यो 5 लिटरलाई 10-15 लिटरमा कन्भर्ट गर्नुहोस् अनि फेदमा हालिदिनुहोस्। फेदमा हाल्नुहोस्, प्लान्टको लिफलाई नछुओस्। अलिअलि छुँदा केही हुँदैन तर सकेसक्दो चाहिँ लिफलाई नछुँदै हाल्नु, किनकि त्यसले तपाईँको लिफ कुहाइदिने चान्सेस पनि हुन्छ। ओके, सो लेट्स गो। And here I go. भक्कु हाल्नु पर्ने, ज्यादा त भर्खर मल थपेकोले गर्दाखेरि यो मेरो एक्स्ट्रा र चाहिँ एकैचोटि हाल्ने काम चाहिँ नगर्नुहोस्, तर 2-3 पल्ट हाल्नुहोस्। कम्ती गर्दै 2-3 पल्ट हाल्नुहोस्, तर कम्ती गर्दै हाल्नुहोस्। ओके, हवस् दर्शक वृन्द, जति पनि मेरो भिडियोलाई हेरिरहनु भएको छ उहाँलाई सायद यो भिडियो जानकारीमूलक लाग्यो होला। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो अनि तपाईँलाई लाग्छ कि तपाईँले मात्र नभएर अरूले पनि यो कुरा सिक्नुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँले सोचै यसको लिङ्क तपाईँले सेयर गर्न सक्नुहुनेछ, सेयर गर्नु सक्नुहुनेछ, साथै लाइक कमेन्ट गर्नु पनि सक्नुहुनेछ। र यदि तपाईँले मेरो च्यानललाई पहिलोपल्ट हेरिरहनु भएको छ भने कृपया गरेर यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि आउँदो अपडेटहरू बारेमा यस्तै जानकारीहरू लिएर आउने नै छु।
र त्यो अपडेटहरू पनि तपाईँले पाउन सक्नुहुनेछ, त्यो फुलको बारेमा जानकारी पाउन सक्नुहुन्छ। र त्यति मात्र नभएर यदि तपाईँलाई लाग्छ कि कुनै फुलको विषय तपाईँलाई जानकारी लिनु छ भने तपाईँले सोझै कमेन्ट सेक्सनमा तपाईँले मेन्सन गर्न सक्नुहुनेछ। म सकेसक्दो यदि मलाई त्यो फुलको बारेमा जानकारी छ भने म तपाईँलाई अवश्य नै त्यसको बारेमा जानकारी प्रदान गर्नेछु। र हवस् त दर्शकवृन्द, तपाईँलाई धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। दर्शकवृन्द भने एन्ड धेरै धेरै धन्यवाद तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा। अनि आशा गर्दछु कि आगामी भिडियोहरू पनि तपाईँले यही उत्साहपूर्ण भएर हेरिदिनुहुनेछ। थ्याङ्क यू सो मच एन्ड बाई बाई, टेक केयर, विल गेट ब्याक टु यु सुन विथ अनदर भिडियो। थ्याङ्क यू सो मच।